मुख्यमन्त्री बैठकबाट देहाय बमोजिमको निर्णय गरियो। यसको शीघ्र कार्यान्वयनका लागि साझा पत्र तयार गरी सम्माननीय प्रधानमन्त्री समक्ष पेश गर्ने निर्णय गरियो। एक, सम्माननीय प्रधानमन्त्री ज्यूको अध्यक्षतामा मिति 2080 असार 16 गते गण्डकी प्रदेशको पोखरामा बसेको राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकबाट नेपालको संविधानको कार्यान्वयन, प्रभावकारिता र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा नागरिकमा प्रभाव हुने सेवा एवं विकासमा शीघ्रता एवं प्रभावकारिता ल्याउन महत्त्वपूर्ण निर्णयहरू भएका थियो। तहगत अधिकारको कार्य विस्तृतिकरण परिमार्जन गर्ने, तिनै तहबाट प्रदान गरिने अनुदानको दोहोरोपना हटाउने, एउटै प्रकृतिको कामको लागि स्थापना भएका अलग अलग संरचना हटाउने, तीन तहका सरकार बीच विकास आयोजनामा दोहोरोपना हटाउने एवं तादम्यता कायम गर्ने, साझा सूचीमा रहेका अधिकार सम्बन्धी कानून निर्माणमा सहकार्य गर्ने, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह, राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गर्ने एवं जग्गा प्राप्तिमा सहजता कायम गर्ने लगायतका विषयमा भएका निर्णयहरूको कार्यान्वयनमा 6 महिनासम्म पनि उत्साहजनक नदेखिएको हाम्रो अनुभूति रह्यो। उक्त बैठकका निर्णयहरू शीघ्र कार्यान्वयन हुन पुनः जोरदार अनुरोध गर्ने। दुई, मिति 2080 असार 15 गते गण्डकी प्रदेशको पोखरामा बसेको अन्तर प्रदेश मुख्यमन्त्री बैठकले पारित गरी सम्माननीय प्रधानमन्त्री समक्ष पेश गरिएको 17 बुँदे साझा पत्र कार्यान्वयनको अवस्था पनि कमजोर रहेको अनुभूति भएको छ। मुख्यतः प्रहरी समायोजन गर्ने, संघीय निजामती सेवा ऐन जारी गर्ने, प्रदेशले प्रयोग गरिरहेको सरकारी भवन तथा जग्गाको स्वामित्व हस्तान्तरण गर्ने, साझा अधिकारका विषयका कानून निर्माणमा सहकार्य गर्ने, राष्ट्रिय वन लगायतका प्राकृतिक स्रोतको उपयोग एवं राजस्व बाँडफाँड, वित्तीय हस्तान्तरण, सवारी चालक अनुमति पत्र र सवारी साधन कर शुल्क सम्बन्धी सफ्टवेयर प्रणाली प्रदेशबाट नै सञ्चालन गर्ने, ट्राफिक नियम उल्लङ्घन जरिवाना बापतको रकम प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था गर्ने, आयोजना वर्गीकरण र व्यवस्थापन लगायतका विषयहरूको शीघ्र कार्यान्वयनको लागि पुनः अनुरोध गर्ने, साथै प्रदेश तथा स्थानीय तहमा जाने समानीकरण अनुदानको रकम वृद्धि गर्न आवश्यक कानूनी व्यवस्था मिलाउन अनुरोध गर्ने। मधेस प्रदेश सरकारले सम्माननीय प्रधानमन्त्री समक्ष मिति 2080 कार्तिक 23 गते प्रस्तुत गरेको ध्यान आकर्षण पत्र र मधेस प्रदेश सभाले पारित गरेको संकल्प प्रस्ताव बमोजिमका मागहरू पूरा गर्न एकीबद्धता सहित अनुरोध गर्ने। चार, नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्दै तीन तहको शासकीय व्यवस्थाको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन संविधान निर्माणमा संलग्न प्रमुख राजनीतिक दलहरू बीच नियमित छलफल गर्न, संयन्त्रको विकास गरी राष्ट्रिय सहमति सहितको साझा धारणा निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट विशेष पहल हुन अनुरोध गर्ने। पाँच, तीनै तहका सरकारको कार्य जिम्मेवारी र अधिकार क्षेत्रहरूमा स्पष्टता ल्याउन कार्य विस्तृतिकरणमा गर्नुपर्ने परिमार्जनका लागि सबै प्रदेशका मुख्य न्यायाधिवक्ता रहेको कार्यदल गठन गर्ने, प्रदेशहरूको बीचमा बनेका कानून र अब बन्ने कानून तथा संघ प्रदेश र स्थानीय कानूनहरू बीचमा तादम्यता कायम गर्नुपर्ने कार्यहरू पहिचान गरी नियमित रूपमा मुख्यमन्त्रीहरूको संयन्त्रमा पेश गर्ने। छ, संघ प्रदेश र स्थानीय तहको प्रशासनिक संयन्त्रका बीचमा समन्वय कायम गर्न प्रदेशले आफ्नै कर्मचारी व्यवस्थापन नगरुन्जेलसम्म प्रदेश सचिव, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत लगायतका रिक्त पदमा नेपाल सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एकमुष्ट खटाउने र सम्बन्धित प्रदेश एवं स्थानीय तहमा पदस्थापना र सरुवा नियमअनुसार प्रदेशबाट गर्ने व्यवस्था हुन नेपाल सरकारबाट शीघ्र निर्णय हुन अनुरोध गर्ने, साथै प्रमुख जिल्ला अधिकारी र प्रदेश सुरक्षा निकायका प्रमुखहरूको कार्य सम्पादन मूल्याङ्कन र सुपरिवेक्षण प्रमुख सचिवबाट समेत हुने व्यवस्था तत्काल मिलाउन अनुरोध गर्ने। सात, साबितका जिल्ला वन अधिकृतहरूबाट
कारबाही किनारा वन सम्बन्धी मुद्दाको निरूपण प्रदेश डिभिजन वन अधिकृतहरूले गर्न सक्ने गरी शीघ्र कानूनी व्यवस्था हुन अनुरोध गर्ने। आठ, प्रदेशका साझा सवालमा एकरूपता कायम गरी समन्वय सहजीकरण र सहकार्यको लागि अन्तर प्रदेश मुख्यमन्त्री संयन्त्र निर्माण गर्ने। उक्त संयन्त्रको बैठक सामान्यत प्रत्येक तीन महिनामा एकपटक बस्ने। संयन्त्रको बैठक आयोजना गरेको प्रदेशको मुख्यमन्त्रीले अर्को बैठकसम्म संयन्त्रको संयोजन गर्ने र नेतृत्व गर्ने, साथै यस संयन्त्रको आगामी बैठक लुम्बिनी प्रदेशमा गर्ने। नौ, यस बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गरिएका निर्णयहरू शीघ्र कार्यान्वयन हुन अनुरोध गर्दछौ। कार्यान्वयन नभएमा थप दबावमूलक संघर्षका कार्यक्रमहरू गर्न बाध्य हुने बेहोरा समेत अवगत गराउँदछौ।